मैले कविताजीलाई कति माया गर्नुहुन्छ मात्र त्यही भनेको नि 99% 1% भगवानलाई छोड्दिने बेने नगरिकन उ बाउ कवारा बाप कविताजी के हजुर मेरो जीवनको साथी बन्न चाहन्छ जब आफ्नो घरमा भित्राउँछ नि बुहारी भनेर भित्राउँदाखेरि नमस्कार हाई हेलो एभ्रीवान भन्न चाहे सम्पूर्णलाई मैले अगाडिको पछाडिको अगाडि पनि तर जसरी मैले स्वागत गरेँ तपाईँहरू हेर्दै हुनुहुन्छ सूत्र टिभी र सूत्र टिभीमा म चाहिँ आइसकेको छु आज पनि अर्को एउटा इन्टरभ्यू लिएर र गेस हामीसँग चाहिँ एकदमै फ्रेस भर्खरै मात्र गीत सार्वजनिक भएको दुईजना त्यो गीतमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ तपाईँले चिन्नु पनि भइसकेको छ मसँग यो चाहिँ हाम्रो सूत्र टिभीमा सेकेन्ड टाइम इन्टरभ्यू हो फर्स्टमा त उहाँहरूलाई वेट नगरिकन वेलकम गर्नु र तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला सो यस वेलकम गरौँ हाम्रो विजयजी हुनुहुन्छ हाम्रो कविताजी हुनुहुन्छ दुवैजनालाई स्वागत छ थ्याङ्क यू सो मच हजुर सन्चै हुनुहुन्छ हजुर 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 म पनि एकदम ठिकठाकै छु अनि इतिहास कस्तो भइरहेको छ विजयजीबाट स्टार्ट गर्न चाहे गीत रिलिज भइसकेको छ कस्तो आइरहेको छ रेस्पोन्सहरू चाहिँ भर्खरै हिजो रिलिज भएको छ फ्राइडेमा अनि अहिलेसम्म त राम्रै गइरहेछ जति पनि मान्छेहरूले हेरेको छ एप्रिसिएट गरिरहेछन् राम्रो भइरहेछ काम राम्रो भइरहेछ भनेर एकदमै तारिफ गरिरहनु भएको छ हजुर कस्तो स्वागत हो है विजयजीलाई बाहुनको छोरो बन्नलाई ट्याक्क नाक पनि छुच्छु मलाई चाहिँ राम्रो देखाएको जस्तो लाग्यो सो कविताजीलाई चाहिँ कस्तो आइरहेछ रेस्पोन्सहरू पर्सनली कतिको मेसेजेसहरू आइरहेछ एकदमै राम्रो छ सबैजनाले जस पोजिटिभ मेसेजहरू नै छ राम्रो गर्यो भनेर एक्टिङको तारिफ भइरहेको छ स्टोरी वाइज पनि कति मजाले पोर्ट्रे गरेर हुन्छ नि एउटा समाजको कथालाई चाहिँ मजाले पोर्ट्रे गरेर चाहिँ भिडियो मार्फत लिएर आउनु भएको छ प्रमोदजीहरूले चाहिँ अगाडि जस्तो भिडियोमा अफर आउनुभन्दा कन्सेप्ट त सुन्नु नै भएको थियो होला तपाईँलाई चाहिँ के कुराले चाहिँ क्याच गरेर होइन आई सुड डु भन्ने खालको चाहिँ के कुराले बनाएर चाहिँ आई सुड डु भन्ने भन्दा पनि एउटा टिम थियो हाम्रो सबैजनाको होइन फ्रेमिङ मोसन भन्ने एउटा नयाँ प्रडक्सन आउँछ अनि त्यहाँनिर दाइ पनि इन्भल्भ हुनुभएको थियो बिम्बीसित अनि त्यसपछि सबैजना ल यस्तो यस्तो प्रोजेक्ट छ गर्नुपर्छ है भनेर सबैजनासँगै मिलेर नै कन्सेप्ट जस्तै बिजु सर प्रमोदाहरू मिलेर हामी यो गरौँ यो पछि यो गरौँ भनेर सबैजना बसेर नै सबैको हात छ त्यसमा हामी यो गर्ने ड्रेसेसहरू लाउने यहाँबाट यहाँ पिकमा लगेर स्टोरले यहाँ जाने सबै बसेर नै सल्लाह गरेर नै हामीले यो गर्नुपर्छ भनेर गरेँ ओके र बिजुजी आफै पनि योभन्दा अगाडि हेर्ने पनि हामी जस्तो त्योभन्दा अगाडिको जुन तपाईँको गीत आइरहेको थियो त्यो गीतमा तपाईँहरू दुवैजनाले हेर्दाखेरि कस्तो सहरको जस्तो सोफिस्टिकेटेड भनौँ न अलिकति लग्जरियस लाइफ बाँचिरहेको जस्तो त्यस्तो स्टोरीमा प्ले गर्नुभएको यहाँ चाहिँ टिपिकल गाउँको युवा देखिनु भएको छ तपाईँले आफूलाई सोच्नु भएन होइन मैले चाहिँ अब यो टिपिकल भूमिका निर्वाह गरेँ यो रोल प्ले गरेँ भने चाहिँ आगामी दिनमा यो कुराले मलाई ह्याम्पर गर्छ यताउता हुन्छ नि धेरै कुरा सोच्नु भयो कि भएन छैन किनकि एक आर्टिस्ट भइसकेपछि आर्टिस्टको न भन्छ नि के ऊ छैन कि आर्टिस्ट मतलब हजुर भन्छ नि पानी कस्तो हुन्छ जे पनि गर्यो त्यसमा साच्नुपर्छ मलाई लाग्छ आर्टिस्ट पनि त्यस्तै हुनुपर्छ कसैले ह्याम गर्छ गर्दैन त्यो भन्दा पनि मैले के आफ्नो भित्र ट्यालेन्ट चाहिँ के मैले देखाउन सक्छु अडियन्सलाई त्यो गरेँ अनि यो प्रोजेक्ट आउँदा समयमा कि यस्तो यस्तो छ प्राय स्टोरीमा केटा दलित हुन्छ केटी हुन्छ अनि हाम्रो टिम छ आफ्नै जस्तै फ्रेमिङ मोसन भनेको हामी सबै एक साथीहरूको जस्तो प्रमोद उसमा हुनुहुन्छ म हुन्छौँ अनि हामी बसेरै पुरा स्क्रिप्ट लेख्ने सल्लाह गर्ने सबै एक साथमै बसेर हामी सबै गर्छौँ एन्ड यो पटक के गर्ने भनेपछि अब ल केटालाई बाहुन बनाउने केटीलाई यसरी बनाउने अनि बिस्तारै यसमा वर्क गर्दै गएपछि एक कन्क्लुजन निक्ल्यो त्यो निस्क्यो अनि मलाई एकदमै राम्रो लाग्यो किनकि फरक हर टाइम लाइक भन्छ नि हर पटक म बडी देखाउने डान्स गर्ने त्यो उलुक भन्दा पनि यो एकदमै मलाई मजा आयो एकदम क्यारेक्टरमा खेल्नको लागि एकदम शान्त स्वभावको केटा एकदमै आफ्नो गाउँको आफूसँग त्यस्तो एकदमै राम्रो भयो त्यो ह्याम्पर हुने भन्दा पनि मलाई लाग्छ एक नयाँ एक्सपिरियन्स छ अडियन्स होस् या फेरि हाम्रो डाइरेक्टरहरू फ्युचरमा जो हामीलाई हेर्ने मान्छे होस् सायद हामीलाई उनीहरूले अझै चिन्छन् होला कि यो पनि गर्नु सक्छन् भनेर हामीलाई त प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मलाई र सोच्नु तपाईँले अगाडि जस यो कुरा तपाईँले यो स्टोरी लेखिराख्ने बेला चाहिँ सोच्नु भएन किनभने आइसुड सबै खालको भूमिका चाहिँ सबै उसमा फिट हुनुपर्छ भने चाहिँ सोच्नु भयो भन्नुपर्छ सो कविताजीले मलाई अलिक एक्सपिरियन्स सुनाउनु भएको थियो कि जुन स्क्रिनिङको टाइममा जुन प्रिमियर भइराख्दाखेरि चाहिँ हाम्रो
सञ्चारकर्मी उसब रसाइले चाहिँ रुनुभयो, टच भयो भनेर त्यो मसँग एक्सपिरियन्स सेयर गरिराख्नु भएको थियो। सो अब तपाईँ आफैले चाहिँ हेरिराख्दाखेरि त्यो टिममा बसेर ग्रुपमा हेरिराख्दाखेरि चाहिँ भिडियोले आफूले आफूलाई कतिको टच गर्यो अनि मेरो अभिनय चाहिँ राम्रो गराइरहेछ है भन्ने भयो कि भएन, हो त्यो एक्सपिरियन्स सुनाउन प्रिमियर भइराख्दाको। यस्तो आफूले अभिनय राम्रो गर्यो कि गरेन भनेर भन्दा पनि जतिखेर हामीले सुट गरेको थियो एकदम प्रेसरमा थियो कि एकदम एक्सट्रिम गर्मी थियो होइन, 5 खालमा गरेको तराईको गर्मी अनि एकदमै हाई लेभलको गर्मी, त्यही माथि हाम्रो चप्पल छुटेको थियो होइन, सबजनाको चप्पल लाउनुपर्छ नि त गाउँमा, क्यारेक्टर वाइजको सबै फित्तावाला चप्पल थियो, दाइहरूले पनि लाउनु भएको थियो। हिलोमा त्यो फसेर चप्पलै छुट्यो, सबजना 16-17 आवर्ससम्म बेयरफुट थियो होइन, एकदम रसमा त्यो सुटिङ ध्यानै थिएन कि कस्तो होला के होला, जसरी हुन्छ यो छ योलाई यसरी गर्नुपर्छ मात्रै थियो कि हामीले भिजुअलाइजेसन कस्तो होला भनेर सोच्दै गरेको थिएन कि। अनि त्यसपछि लास्टमा फाइनल प्रडक्ट आइसकेपछि चाहिँ अनि हेऱ्यो, अनि हेरेपछि हामीले गरेको हो र जस्तो भएको कि हामी पनि एकछिन हेर्दाखेरि चाहिँ मन खिन्न भयो। अनि कतिजना मान्छेहरू आँखा भरि आँसु पार्नुभयो, कति रुनुभयो होइन, सबैजना बसेर हेरेको थियो हिजो। अनि जस खुसी लाग्यो सबैजनाको त्यस्तो रियाक्सन देख्दाखेरि। आफै चाहिँ रुनु भयो कि भएन? अहिले हतपत रुदिनु भयो, मुटु डरै भयो अहिले। जस्तो विजिजीले स्टोरी लेख्नु पर्दाखेरि चाहिँ यस्तो खालको रेस्पोन्स आउला त भनेर अहिले धेरै राम्रो कमेन्ट्सहरू मैले पनि तपाईँहरूको गीतको मुनि गरेर कमेन्ट्सहरू पढ्दाखेरि चाहिँ राम्रो राम्रो कमेन्ट्सहरू आएको छ, अप्रिसिएट भइरहेछ। तर त्यस्तो एक्सपेक्ट गर्नु भएको थियो कि थिएन तपाईँको स्टार्टिङ फेजमा जुन स्टोरी लाइन लेख्दाखेरि चाहिँ? यो कस्तो भयो चाहिँ भनेपछि लाइक मलाई यसो थियो नि, जस्तो यो स्टोरीभन्दा पनि यो जो भिमबेसी दाई जो उहाँले जो यो क्रिएसन गर्नुपर्छ, सिङ्गर पनि उहाँ नै हुन्, त्यो आइसकेपछि भिजुअल्स सङ छ। मलाई एक स्टोरी उनीहरूले एक फ्रेम त उनीहरूको माइन्डमा सेट छ, किनकि दाइले त्यो पहिल्यैदेखि स्टोरी सेट गरेर आएको थियो कि लास्टमा यसरी यो हुन्छ अनि लास्टमा उनीहरू सुसाइड गर्छन्। अनि दाइको एक फ्रेम थियो, अनि त्यो भइसकेपछि दाइले त्यो स्टोरी बेसमा ही सङ लेखेको थियो। अनि त्यो भइसकेपछि कसरी जाने अनि कसरी त्यसलाई गर्ने भनेपछि म बिर्सेँ के भन्नुभएको थियो, उहाँले सवालै बिर्सेँ म। हजुर मैले चाहिँ भन्न त्यो एक्सपेक्ट गर्नु भएको थियो कि थिएन तपाईँले स्टोरी राम्रो जान्छ। सरी अलग्गै ठाउँमा पुगेँ होइन, सरी त्यसको लागि। मैले भनेको दाइले यो फ्रेम बनाउनु भएको थियो, फ्रेम बनाइसकेपछि डर पनि थियो यसमा, किनकि यो जाति विवादको कुरा हो। मलाई एकदमै डर लागेको थियो कि कसरी जाने के जाने, अनि त्यो भएर पनि एकदमै डराएको थिएँ म कसरी जान्छ, किनकि मान्छेले त नेगेटिभ लिनु त पोजिटिभ भन्छ नि, पोजिटिभ त्यसरी जान्न, नेगेटिभ धेरै फैलिन्छ। त्यही भएर पनि डराएको पनि थियो हामीहरू कसरी जाने के जाने। त्यही भएर मैले भनौँ न त्यो एकदमै डराए पनि गइरहेको थियो, लेकिन अहिले भइसकेपछि एकदमै राम्रो कमेन्ट आइसकेको छ, राम्रो लागिरहेको छ। भनौँ न डराएरै गरेको यो काम त रिस्क लिएर राम्रै गरे। किन भनेको त हजुरको हराइसकेको भने हामी फेरि पनि गरिरहेका छौँ नि त यो भन्नाले। अनि कुनै समयमा निस्किएको थियो अस्तितिर पनि, केही समय अगाडि पनि पहिलाको लकडाउनमा पनि यो कुराहरू चाहिँ जाति विभेदको कुराहरू निस्किरहेको थियो, अनि यसले कस्तो नराम्रो क्रिटिसिजमदेखि लिएर कस्तो कस्तो कुराहरू हामीले सुन्नमा आइरहेको थियो। रिस्कै हो एक खालको क्रिटिसाइज हुन्छ हजुरहरूको। अनि मान्छेहरू फेरि अहिले यङ जेनेरेसन के चाहिँ अब यस्तो छैन उस्तो छैन भनेर आउँछ, अनि मान्छेले गर्दैन। तर गाउँहरूमा स्टिल पनि छ कि अस्तिकै घटना हेर्नु होइन। अनि त्यसपछि हामीलाई चाहिँहरू ल्याउनै पर्छ जस्तो लागेर ल्याएको हो होइन, नट फर हजुरको त्यो हुन्छ नि लाइक मान्छेहरूको स्ट्रेटेजी अर्कै हुन्छ नि, त्यसरी भन्दा पनि हामी पनि त सबैजना सेम कास्टै थियो। दाइको पनि स्पेसली आफूले भएको कारणले गर्दाखेरि दाइले त्यो क्रिएट गर्नुभएको हो कि, त्यस कारणले गर्दा कस्तो ब्युटिफुल छ नि सबै वर्डिङहरू होइन। अनि दाइको आफ्नै त्यो मनको भाव निकाल्नु भएको हो दाइले। अनि होइन नानु यसलाई त यसरी प्रेजेन्ट गर्नुपर्छ, अझै मान्छेहरूले देखोस् के भइरहेछ भनेर चाहिँ। अनि हामीले हो देखाउनै पर्छ भनेर, अब हामी कतै गएर बोल्ने कुरा त आउँदैन, हामी त कलाकार हो, कलाको थ्रुबाट देखाउनु पर्छ भनेर चाहिँ हामी त्यसरी गऱ्यौँ। हजुर, र तपाईँले कुरा निकाल्ने नै हाल्नु भयो है। मैले पनि सोध्न चाहेँ, जस्तो तपाईँ त काठमाडौँमा जन्मिनु भयो, काठमाडौँमा हुर्किनु भयो, त्यो जुन गाउँ समाजको व्यक्तिहरूले भोगिरहेछन् अब जुन विभेदहरू दलितको नाममा चाहिँ सोकल दलित भन्छु म चाहिँ, उहाँको नाममा भोगिराख्नु भएको छ, त्यो तपाईँले थोरै मात्रामा मात्र भोग्नु भयो होला। तर तपाईँले कुन वेमा काठमाडौँमा अथवा अहिले कलाकारिता गरिराख्दा पनि त्यस्तो भोग्नु भएको छ कहिले? नै कलाकारितामा त अलिकति पनि छैन, सबैजना एकदमै राम्रो हुनुहुन्छ। हाम्रो यो इन्टरटेनमेन्ट फिल्ड एकदमै राम्रो छ, सबैलाई रेस्पेक्ट गर्ने त्यस्तो केही पनि छैन।
इभन लाइक मान्छे भेट्दाखेरि पनि छैन कि तर जब प्रेमको कुरा आउँछ अनि त्यहाँ चाहिँ छ कि यो होइन जस्तै अब साथी नर्मल खान्छ एउटै ठाउँमा बस्छ घरमा लगिरहेको हुन्छ सबै लग्छ होइन तर जब बेको कुरा आउँछ भित्राउने कुरा आउँछ नि घरभित्र अनि तब चाहिँ त्यो हिचकिचाउँछ कि मान्छेहरू स्टिल पनि छ त्यो जस्तै त्यही मेरै गाउँमा पनि होइन के अरे त्यो मारिदिएको अनि अरेस बुहारीले कम दाइजो ल्याएको भएर त्यही माथि अलिकति आफूभन्दा सानो कास्ट भएको भएर पेट्रोलले हालेर चलाइदिएको त्यस्तो होइन अस्ति भर्खरसम्म सुनिरहेको कुराहरू यो अझै हुन्छ नि त यो त अनि छैन जस्तै फ्रेन्डहरूको लागि फ्रेन्डको लेभलमा छैन तपाईँको स्टडी लेभलमा छैन फिल्डको लेभलमा काममा छैन यो शिक्षामा कहीँ पनि छैन सबैजना बराबर छ तर जब प्रेमको कुरा आउँछ त्यतिखेर चाहिँ सक्यो जब आफ्नो घरमा भित्राउँछ नि बुहारी भनेर भित्राउँदाखेरि चाहिँ हिचकिचाउँछ नि मान्छेहरू मजाले हो श्रीमानले पनि त्यो कुरा चाहिँ घरमा सेयर गर्न डराउँछ र सासूले पनि समाजको डरले डराउँछ त्यो खालको चाहिँ हो र पक्कै पनि यो कुराहरू उत्थान गर्नु भएको छ आगामी दिनमा चाहिँ लिनुपर्छ शिक्षा सबैले यहाँबाट चाहिँ केही न केही चाहिँ लेसन सिक्नुपर्छ जस्तो लाग्छ सबैजना कलाको थ्रु देखाउनु भएको छ र रियली टच पनि गरेछ मलाई चाहिँ एकदमै टच गरेछ सो अब चाहिँ बिजुजी तर्फै नै लाग्यो मैले होइन बिजुजी मैले यति राम्रो हुन्छ नि गाउँले केटाको जुन तपाईँले लभर्स लगाउनुहुन्छ जुन स्टाइल गर्नुहुन्छ त्यो सुहाउँदैन होला जस्तो लागिरहेको थियो मलाई एक्ज्याक्टली अनि जुन गीत आइसकेपछि मैले चाहिँ हेरेँ होइन सौला र बिजुजीलाई सौला र जस्तो लागिरहेको थियो कस्तो सुहाएको के यो चाहिँ कम्प्लिमेन्ट फ्रम मेरो तर्फबाट चाहिँ फ्रम मी र कस्तो लागिरहेको छ अहिले यो फेजमा आएर हुन्छ नि अब के गर्नुपर्छ मैले आफ्नो क्यारेक्टर चेन्ज गर्नको लागि इमेज बनाउनको लागि आई मिन भने मतलब यसरी नै बिल्डअप गर्दै जानु भएको छ नि त डिफ्रेन्ट क्यारेक्टर लिएर सो आगामी दिनमा चाहिँ अझै के गर्नुपर्छ जस्तो लागिरहेछ अहिले त धेरै लाइफको स्टेप्स भनौँ न एक स्टेप्स चढेको छ अब धेरै कुरा सिक्नु बाँकी छ यो इन्डस्ट्रीको लागि एकदमै नयाँ भनौँ न अहिले भर्खर मलाई 2 वर्ष मतलब अलिकति बढी होला धेरै पनि भएको छैन सिक्दैछु दाइहरूसँग बिस्तारै बढ्दैछु अनि म एक आर्टिस्टको लाइफ कसरी नेपालमा जिने त्यसको तर्फ गइरहेछु कसरी अगाडि अब हुनसक्छ अहिले म म्युजिक भिडियो गरिरहेछु भोलि होला म सिरिज गरौँला मुभी गरौँला त्यस्तो मेरो सोच त्यहाँदेखि लेकिन बिस्तारै आरामले हर कुरालाई बुझ्दै जाँदै अनि हर पाइलामा अलग अलग डिफ्रेन्ट क्यारेक्टर गर्ने मन छ मलाई अहिले यो देखिसकेपछि यस्तो कम्प्लिमेन्ट पाइसकेपछि त अब त अझै ट्राई गर्ने मन छ एक्ज्याक्टली कविता चिरेको चाहिँ त्यो बिचमा आवाज हुन्छ नि ठ्याक्क मोडर्न सुनिरहेको थियो कि त्यो चाहिँ हल्का सबैले कमेन्ट गर्नुभएको छ एक्ज्याक्टली त्यसमा चाहिँ नि अब तपाईँलाई के लागिरहेछ अब च्यालेन्जेसहरू त आउँदैछ नि त भर्खरै त्यो डान्सिङ प्याटर्नबाट कविता चाहिँ निस्किन है बिस्तारै भन्नेको जमात पनि बिस्तारै बाहिर आउँदैछ नि त सो अब आफूलाई च्यालेन्ज गर्नको लागि अनि अझै बेटर आफ्नो इमेज बनाउनको लागि स्ट्रङ इमेज बनाउनको लागि चाहिँ के गर्ने विचारमा हुनुहुन्छ फर फ्युचर अझै गर्दैछु ट्रेनिङहरू लिँदैछु सबैबाट कामहरू हुँदैछ कामको थ्रुबाट अब जस्तो कोही पनि मान्छे पर्फेक्ट हुने त होइन नि त अनि फेरि हामी ल अब पर्फेक्ट हुनुपर्छ भनेर ट्रेनिङ मात्रै गरेर एउटा राम्रो प्रोजेक्ट गर्ने पनि हुँदैन एभ्री प्रोजेक्टबाट सिक्ने हो जस्तै एउटा काम गरेँ यसमा मलाई यो थाहा भयो कि मेरो यो गल्ती छ म अर्को प्रोजेक्टमा सुधार्छु र भिजुअलाइजेसन कस्तो हुन्छ अडियन्सको रेस्पोन्स कस्तो आउँछ त्यो हेरेर त्यसपछि फेरि उहाँहरूले भन्नुहुन्छ यो भएन है यो सो त्यसरी लग्दै जाने हो सो त्यसरी नै गर्छु भनेर माइन्डसेट गरेको छु अनि हजुरले भन्नुभएको जस्तै त्यसमा चाहिँ हामीले ट्राई पनि गरेको हो कि जस्तै अब त्यो अछामतिरको जस्तो दाइको स्टोरीमै भनौँ न होइन दाइले उतातिरको जस्तै क्यार नलासो त्यस्तो भाषाहरू हुन्छ नि त उता के गरिआटी त्यस्तोहरू अनि त्यो ट्राई गरौँ न जस्तो पनि भयो थियो अनि तर फेरि मान्छेले मेरो यो ल्याङ्ग्वेज अडप्ट गरिसक्यो होइन त्यो गऱ्यो भने हाँस्दै कि होइन किनभने त्यस्तो मजाले स्टोरी बोलाएछ बिचमा क्या गरिआटी यस्तो भन्यो भने त मान्छे हाँस्छ नि त अनि त्यो पनि ल रिक्स नलिउँ तर यही नर्मल ल्याङ्ग्वेजमै गरौँ भनेर मलाई पनि हाँस उठिरहेको थियो क्या ट्राई पनि गरेको हो अनि तर त्यो गीतको फ्लोमै मिलेन क्या स्टोरीमै मिलेन अनि पछि राखेको फेरि कतिले चाहिँ मोडर्न भयो भन्नुभएको म सुधार्छु नेक्स्ट टाइम त्यो बोलेको है त्यसमा पनि मैले प्रपर स्टडी गर्नुपर्छ नि त फेरि त्यो ल्याङ्ग्वेजमा नि मोडर्न टाइपले बोल्यो भने झन् उल्टै गाली खान्छ त्यसको साथै त बढी यही ठिक छ भनेर
एकदमै राम्रो गर्नु भएको छ तर पक्कै एक्सपेरिमेन्ट चाहिँ गर्नु नडराउनु होला आगामी दिनमा त्यही भन्यो हामीले सो अब चाहिँ धेरै हामी इन्टु भयो जस्तो छ इतिहासमा तर इतिहासकै प्रमोसनको लागि पनि रमाइलो पनि गर्नु चाहिँ पर्छ मलाई चाहिँ एउटा 4 जना हाम्रो गेस्टहरू चाहिँ 4 जना हुनुहुन्छ भनेर 4 जनाको लागि मजाको गेम खेलाउने सोचमा आइरहेको थिएँ तर 2 जना मात्र हुनुहुन्छ झन् रमाइलो हुन्छ 3 जना रेकर्डिङ छ के उता दाइको र मिलाको रेकर्डिङ छ चाहिँ हजुर भीमजी अझै धेरै यस्तो मास्टर पिसहरू लिएर चाहिँ आउँदै हुनुहुन्छ हामीसँग सो व्यस्त त हुने नै भइहाल्यो सो उहाँहरूको बिहाफमा चाहिँ अब हाम्रो भन्नु पर्यो हामीले चाहिँ गेम खेल्नुपर्छ सो मैले चाहिँ अन्ताक्षरी म गायन तर्फ मात्र लगाइरहेको छु म चाहिँ ट्रुथ एन्ड डेयर खेल्ने विचारमा छु होइन कतिको एक्साइटेड हुनुहुन्छ कतिको खेल्नुहुन्थ्यो ट्रुथ एन्ड डेयर खेलेको हो नि धेरै तर यसमा चाहिँ केही पनि हामी घुमाएर पोइन्ट गर्दैन यसमा चाहिँ तपाईँले एकअर्कालाई चाहिँ पास गर्नुपर्ने हुन्छ आई मिन कस्तो भने तपाईँले चाहिँ ट्रुथ भन्ने बिजुलीले कि डेयर गर्ने त्यो भन्नुपर्ने हुन्छ उहाँलाई चाहिँ तपाईँले दिनुपर्छ क्वेसन चाहिँ मैले सोध्नुपर्ने हुन्छ र बिजुजीले चाहिँ सेम कविताजीलाई ट्रुथ दिने कि डेयर दिने के गर्न दिने तपाईँले दिनुपर्ने हुन्छ क्वेसन मेरै हुनेछ है त सो रेडी हुनुहुन्छ एकदमै कविताजीले क्या सोचिराख्नु भएको छ अझ कविताजीको बचपना हराइसक्यो बुढी भइसक्नु भएको छ बिस्तारै एज बढ्दैछ के भन्छ हजुरलाई परिवर्तन समयसँग परिवर्तन भन्दा पनि जिम्मेवारी बढ्दैछ अनि जिम्मेवारी बढेको अनुसारले चाहिँ हल्का धेरै दबाब परेको कारणले गर्दाखेरि मेरो माइन्डमा फिल्टर गर्दै सोच्दै अनि जस तर गेम भनेपछि चाहिँ कस्तो हुन्छ भने गेम भनेपछि त्यस्तो भारी लिनु पर्दैन हामीले जिस्केर त जे पनि गर्न सक्छौँ गेम भने पनि इट्स अ पार्ट अफ के भन्छ फन भन्यो फनमा जे पनि बोलिन्छ होइन सो ओके हजुरहरूले पनि फनमा लिइदिनु होला सबैजनाले फनमा लिइदिनु होला है मलाई त थाहा छैन क्वेसन के छ भनेर हजुर र म चाहिँ फर्स्टमा तपाईँलाई दिन्छु तपाईँले चाहिँ बिजुजीलाई डेयर दिनुहुन्छ कि ट्रुथ डेयर त म चाहिँ आउँदैन होइन यत्रो सानो हुन्छ केही गर्ने पनि भएन तर तपाईँले सोच्नु भयो भने जे पनि गर्ने मिल्छ हजुरले सोध्ने हो नि त डेयर ट्रुथ ओके म चाहिँ बिजुजीको लागि झन् एकदमै रेडी पारेर राखेको क्वेसन हो तपाईँले चाहिँ कविताजीलाई कति माया गर्नुहुन्छ एकदमै ट्रुथ तपाईँको मनमा होइन अब त्यो मसँग केही जाँच्नको लागि त केही पनि छैन होइन मनमा कति माया छ त्यो चाहिँ हामी सामु भनिदिनु पर्छ माया भन्दा पनि रिस्पेक्ट धेरै छ होइन माया सोधेको ब्रो माया रिस्पेक्ट मायालाई कसरी डिफाइन गर्ने होइन मायालाई लाग्छ मैले नट डिफिनेसन सोधेँ माया त के बेसमा माया गर्ने हामी खेल्छ नि नर्मली पनि साथीहरूसँग खेल्दाखेरि बेस यताउता हुँदैन नि त माया छ कति छ कसरी भने कि यति यसरी पर्सेन्टको आधारमा भने 100% मा चाहिँ कविताजीको माया कति लाग्छ तपाईँलाई कसरी भने कि मलाई कसरी भने यत्रो बुढो भइसक्यो थाहा छैन कसरी भन्छ छ अब भन्नु न माया छ लेकिन अब कस्तो कसरी भन्ने त्यो आएन कि फेरि मलाई मैले पर्सेन्टको आधारमा भने 100% मा चाहिँ तपाईँलाई कति माया लाग्छ कविताजीको यत्रो सोच्नु भनेको 110 त्यस्तो मेरो यस्तो हुन्छ कि फेरि यो भन्नु हैन वी डोन्ट नीड टु एक्सपीरियन्स ल अब 100 बाट 99% वाउ ल एकदम 99 1% चाहिँ कसलाई गर्नुहुन्छ मतलब आफ्नो मायामा हजुर होइन मैले त्यही भन्नु खोजेको होइन मेरो 100 मैले कविताजीलाई कति माया गर्नुहुन्छ मात्र त्यही भने पनि 99% 1% भगवानलाई छोड्दिने वाउ तर त्यो पनि स्पेशली हो कविताजी यदि सोध्न नपाए ओके ओके विजयजीले चाहिँ अब उहाँलाई दिनु पर्यो ट्रुथ कि डेयर ट्रुथ ओके कविताजी रेडी हुनुहुन्छ हजुर उहाँको एकदमै धेरै विजयजीको चाहिँ हामी कसैलाई पनि नथाहा भएको तपाईँलाई मात्र थाहा भएको एउटा सिक्रेट एकदम मनदेखि मनमा हात राखेर भन्नु पर्छ सबैलाई थाहा भयो कि नभएको एउटा सन्नाटा छ त म सोध्दैछु क्या सबै थाहा छँदैछ सबैजनालाई थाहा नभएको सिक्रेट बिजुको जेठी दिदीको डेथ भएपछि जेठी दिदीको बच्चा चाहिँ उसले पालिरहेको छ सो बिहे नै नगरिकन ऊ बाउ
वाउ ह्युज रेस्पेक्ट टु हिम है र कस्तो खुसी कसैलाई लाग्यो थाहा थिएन यो कसैलाई चाहिँ, पनि थाहा थिएन आज हाम्रो नयाँ बेनै नगरिकन बाप कोवारा बाप कुवारा बाप भनेपछि अहिले कति वर्षको हुनुभयो नि उहाँ चाहिँ मेरो भान्जी हजुर 19 19 इयर्सको र 19 इयर्सको बच्चा छ अनि कति इयर्स हुनुभयो हाम्रो विजयजी त्यो चाहिँ नकुन भर्खर 16 हुनुहुन्छ सो अब कविताजीले उहाँ विजयजीलाई दिनु पऱ्यो त्यो कि एउटा डेढ पनि त्यसो भए मसँग यति धेरै रोमान्टिक कुरा छ होइन विजयजीले चाहिँ हाम्रो कविताजीलाई हुन्छ नि जस्तो किनभने अन स्क्रिन चाहिँ तपाईँहरूको रोमान्स देखिरहेको छु माया देखिरहेको छु अब हामीले पनि मैले चाहिँ लाइभ देख्न पाउँछु हाम्रो दर्शकले पनि आज चाहिँ थ्रु मिडिया देख्न पाउनुहुन्छ तपाईँले चाहिँ उहाँलाई प्रेम प्रस्ताव राखिदिनु पर्यो प्रेम प्रस्ताव राख्ने वर्ड मनमा लागेको सबै कुरा भारी कुरा 1 मिनेट त हुनुपर्छ जस्तो लाग्छ 1 मिनेट प्रेम प्रस्ताव 1 मिनेटमा त त्यो त एकदमै लामो हुन्छ नि ओके उता हेरिदिनु न अलिकति मलाई पनि कविताजी दिदी भन्दै भयो भने के जान्थ्यो ल कविताजी जी जी कविताजी के हजुर मेरो जीवनको साथी बन्न चाहन्छ इफ यस सर नो भनिदिनु पर्यो 99% 99% भनेपछि अग्रिड है 99% यस भन्नु भएन होइन नो भने 1% यस छ अझै पनि पोजिटिभतिर लाग्नुपर्छ सो अब मेरो भाइ धेरै दिन्न हजुर तपाईँले चाहिँ मैले एकदम सजिलो दिइरहेको छु कविताजी किनभने अलिकति डिप्लोमेटिक हुनुहुन्छ नि त त्यही भएर मैले उहाँलाई चाहिँ सजिलो दिइरहेको छु तपाईँले चाहिँ विजीजीको लागि एउटा गीत गाइदिनु लागिरहने मलाई किन गाइदेऊ मरे पनि हामीले बुझेन गीतै गराउँदैन कि मलाई फेरि मरे पनि लेखी जाउँला मायाको इतिहास उता गाउने भनेको ओ मरे पनि हजुर मलाई नाच्नु भने म यहाँ उठेर नाच्नु मलाई गाउँ भन्यो भने हेर्नु अहिले हेरेर बस्नुभएको अडियन्सहरू सबजना टिभी अफ गरिदिनुहुन्छ मोबाइल अफ गर्नुहुन्छ मेरो गीत सुन्यो भने तर राम्रै गाउनु भएको थियो होइन मलाई राम्रै लाग्यो किनभने स्वर ताल नमिले पनि गीत एटलिस्ट ट्राई त गर्नु रमाइलो भयो है मैले अझै धेरै मसँग क्वेसन थियो तर दुवैजना अलिकति अक्वर्ड मान्नु भयो जस्तो चाहिँ ठिकै छ हामी चाहिँ अझै ग्रुपमा आएको लागि नेक्स्ट टाइम चाहिँ अझै धेरै रमाइलो गर्नेछ सो अब तपाईँहरूको फ्युचर प्लानिङको नि कुरा गरौँ न फ्युचर प्लानिङभन्दा अगाडि चाहिँ मैले एउटा कुरा पनि सुनिरहेको थिएँ होइन मिडियामा जस्तो दुवैजना चाहिँ प्रेममा हुनुहुन्छ अरे यति बेलामा भन्ने कविताजीले हाँसेर यो कुरा एक्सप्लेन गरिसक्नु भएको छ तर मलाई चाहिँ अझै डिटेल अझै एक्सप्लेनेसन चाहिँ चाहिन्छ किनभने दर्शकहरूले चाहिँ तपाईँहरूको जोडी पनि मन पराइराख्नु भएको छ अनि त्यसपछि तपाईँहरू प्रेममा भएको कुरालाई नि वाउ भनिराख्नु भएको छ अप्रिसिएट गरिराख्नु भएको छ अब यो मिडियाको भयो भने त कुरा भयो भने हर कोही प्रेममा छ त लेकिन अब राम्रो कुरा पनि हो एक हिसाबले नराम्रो कुरा एक हिसाबले जनताले माया गरिदिन्छ एक स्क्रिनमा केमिस्ट्री बनेको उनीहरूको पनि चाहत हुन्छ कि रियलमा हेरौँ लेकिन त्यस्तो केही छैन होइन अब फ्युचरमा के हुन्छ थाहा छैन लेकिन अहिले त त्यस्तो केही छैन अहिले दुइटा पनि एक अर्कालाई सपोर्ट गरिरहनु भएको छ हामीहरूले त्यो मैले हर इन्टरभ्यूमा त्यही भन्छु एक क्लियरली अहिले कस्तो भइरहेको छ भनेपछि फ्युचरको आई डोन्ट नो के हुन्छ अब हजुरलाई पनि थाहा छैन कसैलाई पनि थाहा छैन किन अहिलेको क्रममा हामी स्क्रिनमा हाम्रो जति छ त्यति नै राम्रो ब्याक स्क्रिन हाम्रो दोस्त भनौँ न एक मित्रता भन्छ नि त्यस्तो छ मित्रता जो छ एक अर्कालाई जो सपोर्ट साथ छ त्यो छ अनि ऊ पनि एकदमै जिम्मेदारीको तलब मतलब जिम्मेदारी लिएर घरको एक्लै केटी छ म पनि जिम्मेदारीमा छौँ अनि करियरमा पनि सेम टाइम फोकस गर्नुपर्छ त्यही भएर यतातिर हाम्रो ध्यान छैन अहिले खालि करियरमा अनि के गर्ने त्यस्तोमा छौँ त्यो एकदमै राम्रो कुरा हो कि हजुरहरूले मन पराइदिनु भयो लेकिन अहिले त्यस्तो केही छैन तर के हाम्रो रिसेन्ट तपाईँको बर्थडे छेउछाउ आएको चाहिँ जुन तपाईँको इन्टरभ्यूहरू आइरहेको थियो त्यो इन्टरभ्यूमा चाहिँ बेसिकली लभको बारेमा चाहिँ
जसले पनि पौधासँग गइदाखेरि नि अझ नाम पनि जोडेको थियो काँप जोडी के भनेको थियो कप जोडी तर कस्तो राम्रो दुईजनाको राख्यो भने चाहिँ के भिक जोडी तर कस्तो सुनिँदो रहेछ है भिक कवि चाहिँ राम्रो देख्दो रहेछ कवि जोडी जसरी कस्तो हुन्छ भने दर्शकहरूले चाहिँ जस्तो कतिहरूले तपाईँको जोडी भएर पनि तपाईँहरूलाई चाहिँ फलो गरिराख्ने तपाईँलाई माया गर्ने प्रशंसक पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ निराश नबनाइदिउँ होइन उहाँले राम्रो देख्नु भएको छ भने ठिकै छ स्क्रिनमा आएर उहाँहरूलाई माया गरेर देख्यो मलाई त त्यही जस्तो नै लाग्यो होइन सबभन्दा ठुलो नै अडियन्स हो दर्शक महानुभावहरू हो सो उहाँहरू जे देख्न चाहनुहुन्छ हामीलाई त्यही नै हामी देखाउँछ तर सिरियसली नै हजुरहरूको माया र सपोर्ट नै एकदमै ठुलो कुरा हो हाम्रो लागि सो हजुरहरूलाई इन्टरटेन गर्नको लागि वी आर अलवेज रेडी र फर्दर के गर्ने विचारमा हुनुहुन्छ कविताजीले चाहिँ अब के छ प्लानिङ्सहरू सधैँ सोध्ने नि एउटै प्रश्न सोध्ने एउटै हो हुन्छ प्लानिङ नहुने त कसै पनि हुँदैन सबैजनाको भइरहेको छ गर्दैछौँ कहिलेकाहीँ सोचेको कुरा पनि हुँदैन होइन तर प्लानिङ भन्ने कुरा चाहिँ गर्नुपर्छ हेरौँ धेरै प्लानिङहरू छ अब कति पुरा होला कति नहोला त्यो आफ्नो ठाउँमा छ विजुजीको चाहिँ के छ जस्तो विजुजीलाई चाहिँ अब रिसेन्टली मुभीमा अस्ति मैले कता न्युज पनि सुनिरहेको थिएँ जस्तो रेखाजीको चाहिँ आज तपाईँ पर्सनल ट्रेनर पनि हुनुहुन्छ अनि त्यही उसले चाहिँ आउँदै हुनुहुन्छ है भन्ने मैले न्युज पनि सुन्न पाएको थिएँ अब यो सही गलत चाहिँ मलाई पनि थाहा भएन के छ त प्लान आफ्टर डान्सिङ विथ स्टार गरेको थिएँ एउटा मुभी साइन पनि गरेको छ अनि त्यो कोरोनाले गर्दा अलिकता सरेको छ अनि धेरै प्लानिङ छ किनकि अहिले म त्यहाँ मुम्बई छोडेर आएर यता बिस्तारै अझै केही गर्छु होइन मुभी क्षेत्रमा पनि केही गर्ने इच्छा छ हर कसैको हुन्छ मेरो पनि छ अनि त्यो हो गर्ने हो लेकिन अहिले त्यो सरेको छ कोरोनाले गर्दा किनकि हजुरलाई थाहा छ कस्तो कन्डिसन छ लेकिन अरू पनि प्लान छ हाम्रो त्यो मुभी नभएर पनि कता न कता हुनसक्छ सर्ट मुभिज हो हुनसक्छ सिरिज हो त्यसमा पनि हामीले आफै नै पनि गर्ने प्लानमा गइरहेको छ फ्युचर प्लानिङ धेरै छ यस र कस्तो राम्रो राम्रो भिडियो पनि हाल्नु भएको छ मैले पनि सब्सक्राइब गरेको छु लाइक पनि गरेको छु र मैले पनि सेयर गरेको थिएँ उहाँको आउँदाखेरि सो यस के छ अनि अब नयाँ कन्टेन्टहरू चाहिँ के लिएर आउने विचारमा हुनुहुन्छ तपाईँ पनि अब जस्तो मेबी प्रोफेसनल अथवा हुन्छ नि यसमा व्यावसायिक रूपमा अगाडि बढ्नु खोज्नु भएको कि न चाहिँ थाहा भएन के छ तपाईँ नट व्यावसायिक होइन खासमा मेरो इच्छाहरू धेरै छ कि गर्नु खोजेको किनभने मसँग धेरै कुराहरू छ जुन चाहिँ नेपाली इन्डस्ट्रीमा अझै देखिएको छैन अनि अब नेपाली इन्डस्ट्री कस्तो छ भने कमर्सियल रूपमा धेरै गएको छ अनि कमर्सियलमा पनि हजुरको कस्तो जनर चल्छ भने डान्सिङ अनि त्यसपछि डान्सिङमा पनि टिपिकल नेपाली टाइपको बलिउड स्टाइलको अनि धेरै मोर ओभर लाइक केटीहरूलाई स्विडेन आई क्यान्डी टाइपको स्विट टाइपको त्यस्तो मात्र होइन अनि खासै मैले एक्सपेरिमेन्ट गर्नु थाल्यो भने मान्छेहरूलाई अलिकति उहाँहरूले मन नपराउनु होला कि अनि त्यही माथि मेकर्सहरूलाई पनि त्यस्तो अझै छैन किनभने अडियन्स चाहिँ त्यस्तो क्रिएट भएको छैन सो हामी त्यस्तो नबनाउँ भन्ने छ सो मलाई चाहिँ त्यहाँ गर्नु नपाएको कुरा चाहिँ अब म मेरो युट्युब च्यानलमा आफै पनि गर्छु है अनि मेरो मनको सेटिस्फ्याक्सनको लागि चाहिँ गर्छु जस्तै एक्सनहरू भयो एरियल डान्सहरू भयो सबै बिस्तारै चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ म ल्याउँदैछु आफूलाई जे अडियन्स क्रिएट गर्दैछु अनि मन पनि पराइरहनु भएको छ त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु कति अप्रिसिएट गर्नुहुन्छ अझै हौसला मिल्छ नयाँ नयाँ कुरा गर्ने सो धेरै चाँडै एकदमै राम्रो राम्रो अझै युनिक कुराहरू म ल्याउँछु ओके हामी पनि म पनि एक्साइटेड छु वेट पनि गर्नेछु र तपाईँहरू पनि वेट गरिदिनुहोस् र कविताजीको चाहिँ के छ फिल्महरूतिर गर्ने विचार एन्ट्री गर्ने कुराहरू डेब्युट गर्ने केही चान्सेसहरू छन् रिसेन्ट नो नोज द फ्युचर होइन कसैले देखेको छैन तर लेट्स सी होप पनि गरौँ होइन होप गरौँ म पनि गरिरहेको छु अब यो दुईजना जोडीलाई चाहिँ कतिको चान्सेस छ आगामी दिनमा अझ योभन्दा पछाडि अर्को भिडियोमा देख्न पाउँदा दुवै जोडीलाई सँगै देख्न पाइन्छ के छ चान्सेस अभियसली एउटै इन्डस्ट्रीमा हेरेपछि काम गर्नुपर्छ होइन एकदमै धेरै प्रोजेक्टहरू गरिन्छ होला दुईजना सँगै होइन अरूहरूसँग पनि गरिन्छ जस्तै ठोकिरहेको हुन्छ नि पल दाईसँग पनि 3-4वटा गरिसक्यो जस्तै अरू हुनुहुन्छ पुष्प दाईहरू भयो अनि त्यसपछि ठोकि नै रहेको हुन्छ सो एउटै इन्डस्ट्रीमा भइसकेपछि त काम नहुनु त कुरै हुँदैन झन् स्पेसली हामीलाई चाहिँ हामी दुईजनालाई चाहिँ डान्स राम्रो छ भन्नुहुन्छ सबैजनाले अनि प्राय मेकर्सहरूले पनि ल गरौँ न त भने डान्सिङ भन्ने बित्तिकै कविता बिजु भनेर आउँछ सो नेगेटिभ नलिदिनु होला
एज अ कपल एज अ यस्तो उस्तो भन्दाखेरि पनि होइन हामीलाई चाहिँ मेकर्सहरूले नै सँगै राखिदिनुहुन्छ हामी सँगै हुन खोजे होइन मेकर्सहरूले जोडिदिनु भएको ओके के भन्दै हुनुहुन्थ्यो बिजीजी होइन त्यो उसमा अहिले अब धेरै म्युजिक भिडियो सुट भइसकेको छ आउनु भएको छ सुट कति भइसक्यो ब्याक भइरहेको छ धेरै होला कमसेकम 6-7 नै होला म्युजिक भिडियो कति त सुट भएर रिलिज भएको छैन कति अहिले सुट हुनु बाँकी नै छ आज पनि सुट थियो लेकिन पानी पर्छ कि भनेर क्यान्सल गरेको थिएँ त्यही हो अब त्यसै हजुरहरूको माया साथ भयो भने त कति गर्ने अब ओके बेस्ट विशेष दुवैजनालाई मैले आजको टाइम प्रोभाइड गरिदिनु भयो दुवैजनालाई Thank you so much हामीलाई टिभीलाई पनि एकदम धेरै धन्यवाद हजुरहरूको टाइम दिनुभयो हामीलाई प्रमोसनमा हेल्प गर्नुभयो धेरै धन्यवाद थ्याङ्क यू सो मच सबैलाई हजुर र यस आज इतिहासको बारेमा स्पेसली हामीले कुराकानी गर्यो र इतिहाससँग जोडिनु भएको विजुजी र कविताको बारेमा नि त्यत्तिकै धेरै हामीले आज कुराकानी गर्यौँ मेबी तपाईँहरूलाई मन पनि पर्यो होला मन पर्यो परेन तपाईँहरूले कमेन्ट सेसनमा गएर चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु र आजको लागि चाहिँ आजको हाम्रो सूत्रको यो अन्तर्वार्ता इन्टरभ्यू जे भने पनि एउटै सकिएको छ र हामी नेक्स्ट डे अर्को सेलिब्रिटी अर्को फ्रेस इन्टरभ्यूको साथ चाहिँ आउनेछौँ आजको लागि म जैनालाई बिदा दिनुहोस्